जो व्यक्तिले कहिले गल्ती गर्दैन त्यो व्यक्तिले कहिले केही नयाँ गर्दैन। यो भनाइ हो विश्वको सबैभन्दा सुपर माइन्डेड अल्बर्ट आइन्स्टाइनको, जसले हाम्रो युगलाई एउटा मोडर्नाइजेसन र डिजिटलाइजेसन बनाउनमा मद्दत गरेर गए। उनले आफ्नो सिद्धान्त E=mc² लागि प्रख्यात छन्। यो फर्मुलाको मुख्यतः एटम बम बनाउनेमा मद्दत गर्दछ। यो फर्मुलाको अपार ऊर्जाको कारण जसको लागि उनलाई फिजिक्सको नोबेल पुरस्कारले पनि सम्मानित गरिएको थियो। आइन्स्टाइनको जन्म सन् 14 मार्च 1879 जर्मनीको उलुम भन्ने सहरमा भएको हो। उनको पिताको नाम हर्मन आइन्स्टाइन हो भने जो एक इन्जिनियर र सेल्सम्यान थिए। जब आइन्स्टाइनको जन्म भयो त्यतिखेर आइन्स्टाइनको टाउको शरीरभन्दा केही ठुलो थियो। सुरुदेखि नै उनी अरू बच्चाहरूभन्दा बेग्लै थिए। उनी सानो बच्चाले गर्ने जस्तो चकचक कतै गर्दैनथे अनि एकदम शान्त तरिकाले बस्दथे। बच्चाहरू प्राय 1-2 वर्षको उमेरमा लगभग बोल्न सुरु गर्छन्, तर उनले बोल्नमा 4 साल लगाए र करिब 9 वर्षसम्म हुँदासम्म पनि उनले राम्रोसँग बोल्न सकेका थिएन, जसले गर्दा उनको आमा र बुवालाई उनको भविष्यको बारेमा चिन्ता हुन थाल्यो। आइन्स्टाइनले आफ्नो उमेरका बच्चाहरूसँग खेल्न रुचाउँथेनन्। उनले कता आफ्नै दुनियाँ बनाएर बसिरहन्थे। उनलाई जहिले पनि विद्यालयको छुट्टीको पर्खाइ हुन्थ्यो, किनकि जब जब विद्यालयको छुट्टी हुन्छ तब उनका पिता उनलाई कतै शान्त ठाउँमा घुमाउन लग्थे। आइन्स्टाइनले उनको पिताले प्राय प्रकृतिसँग जोडिएको ठाउँहरूमा लग्थे जहाँ सुन्दर र शान्त वातावरण रहन्छ। त्यहाँ बसेर आइन्स्टाइनले त्यहाँका रुखहरू, नदीनाला र पुरा यो ब्रह्माण्डको बारेमा चिन्तन गर्न गर्थे। उनको मनमा सधैँ एउटा कुरा हुन्थ्यो कि आखिर यो दुनियाँ कसरी चलामाइन्छ, कि कसरी यो दुनियाँ चलिरहेको छ भनेर। आफ्नो शारीरिक कमजोरी र नबोल्न सक्ने कारण उनले स्कुल जान पनि ढिला नै सुरु गरेका थिए। उनलाई स्कुल एउटा जेल जस्तो लाग्थ्यो। उनको मान्यता थियो कि स्कुल एउटा यस्तो ठाउँ हो जहाँ कुनै फ्रिडम हुँदैन। त्यसको पछाडि पनि एउटा कारण थियो कि टिचर्सले पढाएको कुरा उनले सजिलै एक्सेप्ट गर्दैनथे, किनकि उनको मान्यता थियो कि टिचर्सले पढाएको कुरा अझै अधुरो छ भनेर। त्यसैले पनि उनी टिचर्सलाई अनौठो तरिकाले क्रस क्वेसनहरू गर्दथे, जसको कारणले टिचर्स पनि उनीलाई त्यतिसम्म राम्रो मान्दैनथे र आइन्स्टाइनलाई मन्दबुद्धि भन्थे। बार बार टिचर्सको मन्दबुद्धि भन्ने शब्दले आइन्स्टाइनलाई लाग्न थाले कि मेरो बुद्धि अझै विकसित भएको छैन भनेर। एकचोटिको कुरा हो, उनले कुरा कुरामा टिचरले सोधे कि सर म आफ्नो बुद्धिको विकास कसरी गरौँ भनेर। टिचर्सले एक लाइनमा भने कि अभ्यास नै सफलताको मूल मन्त्र हो। टिचरको यो कुराले सुनेर उनले आफ्नो दिमागमा राखेर आफूलाई दृढ निश्चयका साथ उनले आफूलाई के बाचा गरे भने पछि गएर म जिन्दगीमा एउटा ठुलो काम गर्नेछु जसले मैले आफ्नो र आफूभन्दा अरू मान्छेहरूको लागि मानवताको एउटा काम गरेर देखाउँछु भनेर। त्यसपछि उनले आफ्नो जिन्दगीमा अभ्यास र प्रयासहरू गर्दै गए, जसले गर्दा उनले आफ्नो व्यक्तिगत शिक्षा र रिसर्चमा पनि काम गर्न थाले। आफ्नो कठिन परिश्रम र अभ्यासको मद्दतबाट उनले म्याथ्स र फिजिक्समा अव्वल हुँदै गए। त्यसपछि उनले धेरै अद्भुत अमूल्य खोजहरू गरे, जस्तै सापेक्षताको सिद्धान्त, द्रव्यमान ऊर्जा, गति प्रकाशको उभयमेन गुण जस्ता सिद्धान्तहरू खोज गरे। आजभोलि हामीलाई इन्टरनेटबाट पाउने धेरै जसो जानकारी पनि आइन्स्टाइनले नै खोज गरेका हुन्। उनले सबैले देखाए कि एउटा मन्दबुद्धि व्यक्ति पनि आफ्नो मेहनत, लगनशील र इच्छा शक्तिको बलबाट यस संसारमा जे कुराहरू पनि गर्न सक्छ।
अल्बर्ट आइन्स्टाइनले आफ्नो दिमागमै पुरै रिसर्चलाई सोचेर पुरा प्लान नै तयार गर्दथे, जो कि उनको ल्याबोरेटरीमा प्रयोग गर्ने भन्दा पनि एकदमै सटीक हुन्थ्यो। आइन्स्टाइनलाई इजरायलको राष्ट्रपतिको प्रस्ताव पनि आएको थियो, तर उनले विनम्रताको साथ उसलाई नाइ भने। अमेरिकी सरकार आइन्स्टाइनको ट्यालेन्टदेखि पनि यतिसम्म डराएको थियो कि उनले उसको पछाडि अमेरिकन जासुसहरू लगाएका थिए, ताकि उनको रिसर्च गलत प्रयोग नहुन सकोस् भनेर, जो कि देशको लागि पनि हानिकारक हुनसक्छ। एकपटक प्याथोलोजिस्टले पनि आइन्स्टाइनको संयोग परीक्षणको बेला उनको दिमाग चोरी गरेका थिए, ताकि उनको त्यति बुद्धिमानिलो हुनको कारण थाहा पाउन सकुन् भनेर। आइन्स्टाइनले मानवताको भलाइ र अधिक सफलताको लागि आफ्नो पुरा जिन्दगी, आफ्नो जीवन समर्पित गरे, र उनको मृत्यु 18 अप्रेल 1955 उनको 76 वर्षको उमेरमा भएको हो।